ओम शान्ति। ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको नयाँ प्रस्तुति व्यक्तित्व विकास एवं सकारात्मक जीवनशैली श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज हामी यस श्रृङ्खला अन्तर्गत रहेर जीवनमा चरित्रको महत्त्व विषयमा चर्चा गर्न गइरहेका छौँ। आदरणीय महानुभावहरू, अनेकौं गुणरूपी पुष्पहरूको गुलदस्ता नै चरित्र हो। मानिसलाई चेतनशील प्राणी, सर्वश्रेष्ठ प्राणी यसकारण मानिएको छ कि मानिसको मनभित्र ती फूलहरू फुलिरहेका हुन्छन्। यदि ती पुष्पहरू सङ्गठित नभई तितर बितर छन्, ओइलाएका छन् र सुगन्धविहीन बनेका छन् भने त्यसको महत्त्व कम हुन्छ। जीवनमा चरित्रको त्यतिकै महत्त्व हुन्छ जति फूलमा सुगन्धको र शरीरमा श्वासको रहन्छ। प्रत्येक मानवले आफ्नो जीवनलाई सुन्दर, सफल, प्रभावकारी बनाउने चाहना राखिरहेको हुन्छ। शारीरिक मेहनत, भौतिक शिक्षा, आर्थिक उन्नतिको आधारबाट मात्रै जीवन सफल बन्दैन। सफल जीवन बनाउनको लागि प्रत्येक व्यक्तिभित्र सत्य आचरण, दैवी गुण र चरित्रको पनि ठूलो भूमिका रहेको हुन्छ। मानवको जीवन भौतिक र आध्यात्मिक दुवै शक्तिको सङ्गम हो। यी दुवै शक्तिको सन्तुलित विकासबाट मात्रै जीवन सुन्दर, सफल र प्रभावकारी बनाउन सकिन्छ। मानवको जीवन उसले गरिरहेको पेशा, उसले निभाइरहेको पारिवारिक, सामाजिक जिम्मेवारी एक रुखको हाँगा बिगा समान छन् र त्यस व्यक्तिभित्र भएको चरित्र त्यो रुखको जरा समान हुन्छ। जराले नै एउटा रुखलाई हराभरा बनाउनको लागि भूमिका खेले जस्तै जीवनमा चरित्रले व्यक्तिलाई सफल बनाउनको लागि ठूलो भूमिका खेल्दछ। रुखको जरा जति गहिरो हुन्छ त्यसकै आधारबाट त्यो रुख अग्लो भएको हुन्छ, उचाइमा पुगेको हुन्छ। सोही प्रकारले मानवको जीवनमा जति गहिराईसँग दिव्य गुण, सच्चरित्रता, सद्गुणहरू धारणा भएका हुन्छन् त्यसको आधारबाट नै व्यक्तिको जीवन उच्च बन्दछ र महान बन्दछ। चरित्र बिनाको जीवन खाली चेक जस्तै रहन्छ। जसरी चेकमा मूल्य नभर्दासम्म चेकको महत्त्व हुँदैन र त्यो उपयोगितामा आउँदैन, त्यो एउटा कोरा कागज समान रहन्छ। त्यस्तै प्रकारले व्यक्तिको जीवनमा चरित्रले पनि मूल्य भर्ने काम गर्दछ। हाम्रो जीवन एउटा खाली बोतल जस्तै छ। एउटा बोतलभित्र पानी भर्छौँ भने 25 रुपियाँ मूल्य पर्दछ। पेट्रोल भर्छौँ भने 100 रुपियाँ हुन्छ। चाँदी भरेमा केही हजार, सुन भरेमा केही लाख, त्योभन्दा पनि माथि हिरा मोती भर्छौँ भने बोतलको मूल्यमा वृद्धि हुन्छ। सही प्रकारले व्यक्तिको व्यक्तित्वको निर्धारण उसभित्र रहेको मूल्यको आधारबाट हुने गर्दछ। दर्शकवृन्द, चरित्रलाई जीवनको सर्वश्रेष्ठ पुँजीको रूपमा लिएको छ। त्यसैले भनिन्छ, धन गयो केही गएन, स्वास्थ्य गयो केही गयो, तर चरित्र गयो त सबै कुरा गयो। चरित्र गुमाउनु अर्थात् जीवनको सबै कुरा गुमाउनु हो। हामीले कमाएको चरित्र अविनाशी बन्दछ। हामी यस संसारबाट विदा भएर गए तापनि हाम्रो सुसंस्कार, सत्कर्म र सच्चरित्रले हामी सदैव अमर रहन्छौँ। एउटा व्यक्तिको आदर्श त्यो व्यक्तिको मृत्यु पश्चात पनि व्यक्तित्व बनेर, विचार बनेर सदैव यस समाजमा जीवन्त रहन्छ। यो नै चरित्रको अमरता हो। चरित्र हाम्रो धर्म हो, चरित्र हाम्रो संस्कार हो। चरित्र यो मानव जीवनलाई सुन्दर बनाउने श्रृङ्गार हो। कुनै पनि वस्तु या व्यक्तिभित्र रहने स्वाभाविक या प्राकृतिक गुणलाई धर्म भनेर भनिन्छ। जस्तै आगोको धर्म उष्णता, पानीको धर्म शीतलता, नुनको धर्म नुनिलोपना हो, चिनीको धर्म गुलियोपना हुन्छ। जीवनमा सुख, शान्ति, प्रेम, पवित्रता जस्ता मूल्यहरू सहितको जीवन जिउनु नै मानवको धर्म हो। यी मूल्यहरूको आधारबाट, प्रभावबाट विकसित भएको सद्वाणी, सद्गुण, सद्व्यवहारको समष्टिगत रूप नै वास्तवमा चरित्र हो।
चरित्र बिनाको यो मानव संसार निस्सार बन्दछ, खोक्रो बन्दछ। यी चरित्र यो सुसंस्कार सभ्य मानव समाजका जन्मदाता हुन्, श्रेष्ठ मानव समाजका प्राण हुन्, ईश्वरीय प्रदत्त शक्ति हुन्, वरदान हुन्। त्यसैले यी गुणहरूलाई आफ्नो जीवनमा सजाउनाले नै हाम्रो जीवन शोभनीय बन्दछ। समाजमा रहने व्यक्तिहरूको चरित्रको आधारबाट नै समाजको पहिचान बन्दछ। समाजलाई सुसंस्कारयुक्त बनाउनको लागि, समाजभित्र हिंसा, आतंक, अशान्ति, दुःखलाई मेटाउनको लागि चरित्रवान व्यक्तिको भूमिका ठूलो रहन्छ। दिव्य गुण, आत्मिक शक्ति, आन्तरिक गुणहरूले नै सुन्दर समाज निर्माणको लागि सर्वोपरि भूमिका खेल्न सक्दछ। अहिलेको समय यस्तो बनिरहेको छ कि आज मानव आफ्नै जातिसँग डराउनु परिरहेको छ। फलामसँग रहेको खियाले फलामलाई नै नष्ट गरे सरह मानवभित्र मौलाएका अशान्ति, विकृति, मनोविकार, दुष्कर्म, खराब चरित्रले आज मानव सभ्यतालाई खतरामा पारेको आभास भइरहेको छ। यस्तो विषम परिस्थितिबाट, यस्तो चरित्र राजको बिगबिगीबाट, यस्तो कुसंस्कार फैलिरहेको अवस्थाबाट संसारलाई माथि उकास्नको लागि अब हामी सबैले नराम्रा कर्मलाई त्याग गरेर राम्रो संस्कार विकसित हुने मार्गलाई अवलम्बन गर्न जरुरी छ। सो परिवर्तनबाट विश्व परिवर्तन हुन्छ, संस्कारको परिवर्तनबाट संसारको परिवर्तन हुन्छ। यस संसारलाई यो स्थानसम्म ल्याउनको लागि अवश्य पनि हामी सबैजनाको केही न केही भूमिका रहेको छ भने यस संसारलाई अब सुन्दर बनाउनको लागि हामी सबैले आफ्नो तर्फबाट उत्तरदायित्व निभाउनु पर्दछ। सो परिवर्तनको अर्थ हो आफूभित्र सच्चरित्रको निर्माण गर्नु, समाज बिग्रिएको स्थितिबाट सुधार्नको लागि, परिवर्तन गर्नको लागि आफूले भूमिका खेल्नु, यो नै सो परिवर्तन हो। सो परिवर्तनको आधारबाट नै विश्व परिवर्तन सम्भव हुन्छ। दर्शकवृन्द, चरित्रवान बन्नको लागि आत्मसंयम र आत्मनियन्त्रणको जरुरी पर्दछ। असल संगत, राम्रा कुराको अध्ययन, आध्यात्मिक चिन्तनको आधारबाट हामीले आफ्नो चरित्रलाई निर्माण गर्न सक्दछौँ। हतौडाले सिसालाई तोड्दा पनि हतौडा सुरक्षित रहे जस्तै चरित्रवान व्यक्ति समाजको यस्तो अवस्थामा रहेर पनि समाजलाई सुन्दर बनाउँदै जान्छ, तर आफू गलत संस्कारसँग, गलत संगतसँग मुसिँदैन। समाजमा सामान्य जीवन बिताउने व्यक्ति पनि यदि चरित्रवान छ भने उसले समाजलाई ठूलै पाठ पढाउन सक्दछ। तर समाजको महत्त्वपूर्ण भूमिकामा रहने व्यक्ति, समाजमा महत्त्वपूर्ण जिम्मेवारी निभाउने व्यक्तिमा पनि चरित्रहीनता छ, उसको विचार राम्रो छैन, उसको कर्म राम्रो छैन भने त्यस व्यक्तिभित्र भएको सिप, कला, दक्षताको कुनै अर्थ हुन सक्दैन। त्यसैले भनिएको छ, शिक्षित चरित्रहीन व्यक्ति भन्दा अशिक्षित चरित्रवान व्यक्ति नै समाजको लागि सहायक सिद्ध हुन्छ। त्यसैले सदैव आफूले आफ्नो चरित्रलाई सुन्दर र सर्वश्रेष्ठ बनाउनको लागि हामीले भूमिका खेल्नु पर्दछ। दर्शकवृन्द, वर्तमान समयमा विश्वमा अत्यन्त चरित्रको गिरावट भइरहेको छ। जताततै हिंसा, आतंक, चरित्रहीनता, अमानवीय क्रियाकलाप, असामाजिक क्रियाकलापमा मानव समुदाय संलग्न भइरहेको हामीले पाइरहेका छौँ। यस्तो विषम परिस्थितिबाट यस संसारलाई परिवर्तन गर्नको लागि, सुशासनयुक्त दिव्य चरित्रवान संसार निर्माण गर्नको लागि विश्वका पिता परमपिता परमात्माले दिव्य ज्ञानको माध्यमबाट, राज्यको अभ्यासको माध्यमबाट हामी सबै मनुष्य आत्माहरूलाई सच्चरित्रताको पाठ पढाइरहनु भएको छ। सबै व्यक्तिहरू भित्रको असल चरित्रको आधारबाट नै नयाँ विश्वको निर्माण गर्न सकिन्छ। भौतिक विकासको साथसाथै अध्यात्म विकासको उत्तिकै ठुलो महत्त्व र उत्तिकै ठुलो भूमिका एउटा सुन्दर समाज निर्माणको लागि रहन्छ। त्यसैले यस घडीमा आएर हामी सम्पूर्ण मानव आत्माहरूले आफ्नो सच्चरित्र निर्माणको लागि
परमपिता परमात्माद्वारा दिएको ईश्वरीय ज्ञान, दिव्य ज्ञान, गीताको ज्ञान श्रवण गरी आफ्नो जीवनमा धारण गरेर मन वचन कर्मबाट आफूलाई पवित्र, निर्मल, स्वच्छ बनाउँदै संसारलाई सच्चरित्रवान बनाउनको लागि भूमिका खेल्नु पर्दछ। यही नै परमपिता परमात्माको हामी सबै आत्माहरू प्रतिको शिक्षा रहेको छ, वर्तमान समयको माग रहेको छ र वर्तमान समयको आवश्यकता रहेको छ भन्दै आज श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, ओम शान्ति।